हेलो साथीहरु, तपाईहरु सबैलाई स्वागत छ हाम्रो च्यानलमा। र आज चाहिँ हामी म्याट्रिक्स एन्ड डिटरमिनेन्टबाट कुनै पनि 2x2 या 3x3 म्याट्रिक्सको डिटरमिनेन्ट निकाल्न सिक्नेछौँ है त। हामीले पहिला कुनै एक्जाम्पलबाट यो डिटरमिनेन्ट निकाल्न सिकौँ, त्यसबाट तपाईहरुलाई सजिलो हुनेछ। हामीले कुनै पनि एउटा म्याट्रिक्स यम भन्ने म्याट्रिक्सको यसको डिटरमिनेन्ट निकाल्नु छ भने पहिला चाहिँ हामीले यो दुईटा साइडहरुलाई पहिला यो मल्टिप्लाई गर्नुपर्ने हुन्छ। जस्तै यहाँ 1 * 1 र 4 छ भने यसलाई हामीले यदि a b c d भनेर सपोज गर्ने भने चाहिँ हामीले यसलाई ad - bc गर्नुपर्ने हुन्छ। भनेको यो दुईटा अपोजिट साइडहरुलाई सुरुमा a र b लाई मल्टिप्लाई गर्ने अनि त्यसमा b र c घटाउनु पर्ने हुन्छ है त। जस्तै यहाँ 1 * 4 भनेको 4 - 3 * 2 भनेको 6, यो गर्दा चाहिँ -2 आयो। हामीले यसरी यति सजिलो तरिकाले चाहिँ हामीले डिटरमिनेन्ट निकाल्न सक्छौं है त। अब अर्को गरौँ 3x3 म्याट्रिक्सको। र यदि अर्को हाम्रो चाहिँ 3x3 म्याट्रिक्समा जस्तै यम भन्ने म्याट्रिक्सको डिटरमिनेन्ट निकाल्नु छ भने चाहिँ पहिला चाहिँ 1 2 3 4 1 2 3 5 1 यस्तो गर्यो भने अनि हामीले चाहिँ सिम्पली प्लस माइनस प्लस गराउने है त। एउटा साइडलाई अल्टर गरेर यहाँ सुरुमा प्लस माइनस अनि प्लस गराएर यो चाहिँ हामीले उसमा एन्सर निकाल्दा चाहिँ लेख्नु पर्दैन, तर आफ्नो सजिलोको लागि चाहिँ यो लेख्ने भने चाहिँ सजिलो हुन्छ है त। अनि हामीले यो सुरुको कम्पोनेन्टलाई लिने, जस्तै यो एबीसीडी यसलाई हामीले a b c d e f g h i भनेर सपोज गर्यो भने चाहिँ हामीले यो a वाला कम्पोनेन्टलाई लिनु भनेको यो फर्स्ट वाला कम्पोनेन्टलाई लिने। अनि यो भनेको फर्स्ट रो फर्स्ट कलममा छ, यो बाहेकको फर्स्ट रो र फर्स्ट कलममा बाहेकको यो बचेको यो जुन हुन्छ नि 1 5 2 र 1 जस्तै यहाँ यो बच्यो हैन, यसलाई चाहिँ हामीले यहाँ अब लिने अनि यसको डिटरमिनेन्ट निकाल्ने है त। 2x2 को हामीले म्याट्रिक्सको डिटरमिनेन्ट निकाल्न आउँछ। अब हो त्यो तरिकाले चाहिँ अब यसको डिटरमिनेन्ट निकाल्ने अनि यो माइनस चाहिँ हामीले दिएको चाहिँ यहाँ माइनस लेख्नुपर्छ, त्यसैको लागि हो। अनि 2 अब यो 2 चाहिँ सेकेन्ड रो फर्स्ट रो सेकेन्ड कलममा छ भनेको यो बाहेकको अब जस्तै 4 र 3 2 र 1 बच्यो हैन। अब त्यसलाई लेख्नु पर्यो है त, 4 र 3 2 र 1। अनि यसको नि सिम्पली 2x2 म्याट्रिक्सको जस्तै डिटरमिनेन्ट निकालेको थियौं त्यसै गरी यसको नि डिटरमिनेन्ट निकाल्ने। अनि यहाँ प्लस छ, यसलाई प्लस गराउने +3 इन्टु अनि यहाँ अब यो फर्स्ट रो थर्ड कलम बाहेकको भनेको 4 र 1 3 र 5 र यसको नि अब चाहिँ सिम्पली 2x2 म्याट्रिक्सको डिटरमिनेन्ट निकालेको तरिकाले यसको डिटरमिनेन्ट निकाल्ने है त। 1 * 1 भनेको 1 नै भयो, 1 - 5 2 10 -2 इन्टु 1 * 4 भनेको 4 - 6 भयो +3 इन्टु 5 4 20 - 3 र यो भनेको 1 इन्टु -9 भयो -2 इन्टु -2 भयो +3 इन्टु 17 भयो। यसलाई हामीले क्याल्कुलेट गर्दा -9 +4 अनि 17 3 जा 51 अनि यसलाई हामीले क्याल्कुलेट गर्यौं भने 51 +4 -9 र यसलाई क्याल्कुलेट गर्यौं भने हाम्रो 46 आयो। यो नै हाम्रो डिटरमिनेन्ट हो है त। यसरी तपाईहरुले यो सिम्पली म्याट्रिक्सको 2x2 म्याट्रिक्स या 3x3 म्याट्रिक्सको डिटरमिनेन्ट निकाल्न सक्नुहुन्छ है त।